नगरप्रमुखहरूको च्याम्पा चढ्नु हुने गाडी पनि थियो भने ज्ञान छैन भने वाट राइट एन्ड वाट रङ इज भन्ने हामीलाई थाहा हुँदैन. सिमाना भेटहरूमा हार्दिक स्वागत पनि गर्न चाहन्छु. र नगरप्रमुखहरूको च्याम्पा चढ्नु हुने गाडी पनि थियो फाइनली यहाँ आइसकेको छ 640 लगभग अब अभियान कर्मीहरू पनि आज बसमा आउँदै हुनुहुन्छ गाडीमा आउँदै हुनुहुन्छ कोहीजना चाहिँ आफ्नै सवारी साधनहरूमा पनि आउँदै हुनुहुन्छ. यो घरको माथिको छानोदेखि माथि हामी देख्न सक्छौँ स्काइवक थोरै देखिरहेको छ. हामी भेटहरूको मुख्य चौकमा यति लामी छौँ. ल हाम्रा समीरजीहरू आइसक्नु भएको छ. समीरजी हाम्रा मिडियाकर्मी साथीहरू पनि आइसक्नु भएको छ. नगर परिको गाडी पनि आयो. हाम्रा कुन्दन दाई पनि आइसक्नु भएको छ. केही साथीहरू अझै पनि आउन बाँकी छ र एउटा बस आउन बाँकी छ. है धरानी चेलीहरू यति बेला रुन्डालीज्यूलाई लागु औषध विरुद्ध को सचेतना कार्यक्रममा का एक दुई शब्द बोल्दिन हुन अनुरोध गर्दछु. धन्यवाद कार्यक्रम सञ्चालिकाजी. यस कार्यक्रमका प्रमुख अतिथि अभियन्ता धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङज्यू, त्यसै गरी उहाँसँगै आउनुभएका विभिन्न संस्थाबाट होप धरान, त्यसै गरी स्वतन्त्र नागरिक समाजका अग्रजीहरू अध्यक्षज्यू लगायत सम्पूर्ण टिम, त्यसै गरी मिडियाकर्मी साथीहरू, धरान लगायत भेटारका सम्पूर्ण अग्रज, विभिन्न संस्थामा रहेर काम गरिराख्नुभएका साथीहरू, सुरक्षा निकायका साथीहरू र विभिन्न ठाउँबाट पाल्नुभएका यस अभियानमा सरिक हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैभन्दा पहिला आज एउटा महत्त्वपूर्ण दिन पनि छ यो विशेष गरी भेटार र धरानको लागि. हामी पर्यटन क्षेत्रमा भएको हिसाबले सेप्टेम्बर 27 आज विश्व पर्यटन दिवस 45 विश्ववाद पर्यटन दिवस भएको हिसाबले म यहाँहरू सबैलाई म पर्यटन दिवसको पनि शुभकामना दिन चाहन्छु र साँगुरीगढी गाउँपालिकामा धरान र यो धनकुटा साँगुरीगढी गाउँपालिकाको सिमाना भेटारमा हार्दिक स्वागत पनि गर्न चाहन्छु. म भर्खरै 3:30 मलाई खबर आयो, हाम्रो सरले कल गर्नुभएको थियो. म विराटनगरमै आज विश्व पर्यटन दिवसको अवसरमा कोशी प्रदेश का मुख्यमन्त्री लगायत मन्त्री परिषदबाट पारित भएको कार्यक्रम पर्यटन दिवसको दिनमा आज वर्ष 2082 घुम्नै पर्ने वर्षको रूपमा पर्यटन वर्षको रूपमा 2082 वैशाख 1 गतेबाट सुरुवात गर्नको लागि आज त्यो पर्यटन दिवसको अवसरमा एनाउन्समेन्ट भएको थियो. त्यो कार्यक्रममा म सरिक भएर भर्खरै मात्र हलबाट बाहिर निक्लिँदै गर्दाखेरि मलाई खबर आयो र म हतार हतार त्यहाँबाट साथीहरूसँग म कहीँ नबिसाइकन कहाँ चिया कतै चिया नखाइकन भेटारमा नै आइपुगेँ र ठ्याक्कै तपाईँहरूको कार्यक्रममा जोडिन पुगेँ. म विशेष गरी हर्क सर लगायत उहाँको टिमलाई म विशेष आभार प्रकट गर्न चाहन्छु. यो अत्यन्तै महत्त्वपूर्ण यो भनौँ न यो अभियान छ कि हाम्रो आजको समाज अत्यन्तै तीव्र श्रेणीमा फँसेको समाज हामीले पाइरहेका छौँ. अघि उद्घोषिका लगायत विभिन्न वक्ताहरूले योभन्दा अगाडि हाम्रो सचिवज्यू लगायत सायद होला उहाँ म्याडमले भन्दै हुनुहुन्थ्यो यो
त्यो धनकुटा लगायत यो पहाडी भेगतिर चाहिँ धेरै अहिले गाँजाको उत्पादन भएको छ भन्ने हामी सुनिरहेका छौँ भन्ने खबर उहाँले पाउनुभएको अथवा चाहिँ नि पत्र पत्रिकामा विभिन्न मिडियामा पाइराख्नु भएको उहाँले चाहिँ नि एउटा गुनासो राख्नुभएको थियो अथवा चाहिँ नि त्यो सुझाव त्यो हो पक्कै पनि, किनभने अहिले गाउँ गाउँमा हामी हेर्दै गर्दाखेरि राज्यले चाहिँ यो गाँजालाई एउटा लागु पदार्थको रूपमा एउटा लेखेको छ भनौँ, एउटा कानुनमाथि त्यो बाँधेको छ, तर फेरि साइन्सतिर हेर्ने हो भने चाहिँ मेडिकल साइन्सतिर हेर्ने हो भने चाहिँ त्यो गाँजालाई चाहिँ एउटा एन्टी ड्रग्सको रूपमा चिनिँदो रहेछ, एउटा मेडिसिनको रूपमा चाहिँ प्रयोग हुन्छ भन्ने चाहिँ हामीले पाएका छौँ। त्यो गाँजाबाट उत्पादन भएका धेरै चिजहरू हामीले चाहिँ महँगो रूपमा हामीले प्रयोग गरिरहेका छौँ भन्ने पनि छ। यसलाई हुन त यो क्याबिनेटमा चाहिँ एउटा अड्किरहेको विषय पनि हो, अब यसलाई धेरै मैले बोल्नुपर्छ जस्तो मलाई लाग्दैन, मलाई लाग्छ केही समय लाग्ला। यो गाँजालाई हामीले लागु पदार्थको रूपमा हेरिरहेको छौँ, मलाई लाग्छ यो गाँजाले मान्छे बिग्रेको चाहिँ छैन, सबैभन्दा बढी बिग्रेको चाहिँ नि अहिलेका युवा पुस्ताहरू बोर्डर पारीबाट आउने त्यो के भन्दो रहेछ नाम पनि, धुलो भन्छ, झोल भन्छ, कुरेक्स भन्दो रहेछ, गोटी भन्दो रहेछ, यस्ता चिजले चाहिँ हाम्रो युवा साथीहरू चाहिँ धेरै बिग्रेको हामीले पाइरहेका छौँ। त्यो चाहिँ गाउँ गाउँमा पुगेको छ, अहिले सहर बजारमा मलाई लाग्छ कम होला, तर गाउँ गाउँमा घर घर गाउँको चाहिँ घर घरमा चाहिँ त्यो पुगेको छ। त्यसको लागि चाहिँ म अब यहाँ सुरक्षा निकायका साथीहरू पनि छौँ देखिरहेको छु यहाँ हुनुहुन्छ, यो विषयमा चाहिँ अलिक हामी सचेत हुनुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ। जुन चाहिँ बोर्डर पारीबाट आउँछ त्यो पैसा चाहिँ हाम्रो बाहिर पनि गइरहेको छ र हाम्रो युवा साथीहरू त्यो कुलतमा बसिराखेको छ, त्यो कुरामा चाहिँ अत्यन्त हामी चिन्तित हुनुपर्ने, हाम्रो गाउँ समाज हाम्रो अभिभावक हामी सबै चिन्तित हुनुपर्ने चाहिँ मैले देखिरहेको छु मेरो यो आफ्नो अनुभवले। म यो दुई वर्ष पुरापुरै यो गाउँको हामी गाउँ समाजमा हिँड्दै गर्दाखेरि होइन यो काममा हामी जनप्रतिनिधि भएर हिँड्दै गर्दाखेरि त्यो पाइरहेको छौँ। त्यसले गर्दाखेरि आज समाज कतातिर बगिरहेको छ, आज समाज कता हिँडिरहेको छ भन्ने कुरा चाहिँ हामी चिन्तित हुनुपर्छ। यो तमाम यहाँ अहिले सहभागी मैले अति सधैँ देखिरहेको चाहिँ नि मैले मिडियामा चाहिँ देखिरहेको चाहिँ नि यहाँ अनुहारहरू देखिरहेको छु, यहाँहरू 122 हप्ता तपाईँहरू चाहिँ नि यसरी हिँडिराख्दै गर्दाखेरि मलाई लाग्छ केही न केही सुधारहरू भएको छ। यो अभियानमा सबै जोडिनुपर्छ, सबै नागरिकले सबै अभिभावकले मेरो छोराछोरीहरू कुन अवस्थामा छ, कसरी हिँडिरहेको छ, कस्तो साथीसँग सङ्गतमा चाहिँ कुदिरहेको छ, कहाँ पढिरहेको छ अथवा चाहिँ कहाँ कुद्दैछ, कहाँ हिँड्दैछ, कोसँग गफ गरिरहेको छ, कोसँग हिँडिरहेको छ भन्ने कुरा चाहिँ हामीले अलिकति सिरियस भएर अथवा चाहिँ आफ्नो छोराछोरी आफ्नो सन्ततिको पछाडि लागेर हामीले चाहिँ सोच्यौँ भने हाम्रो छोराछोरीलाई घरबाट सुधार्नुपर्छ पहिला कुरा, हाम्रो परिवारबाट सुधार्नुपर्छ, त्यस पछाडि समाजबाट सुधार्नुपर्छ र मात्रै हामी सम्भव छ जस्तो मलाई लाग्छ। यो अभियानले त्यो एउटा सचेतना पनि दिएको छ, सबै घर घरमा यो सन्देश अहिले चाहिँ पुगिरहेको छ विभिन्न मिडिया माध्यमबाट। म त्यसको लागि धरानुभव महानगरपालिकाका मेयर लगायत प्रमुखजी लगायत उहाँको टिम र अन्य अभियन्तालाई चाहिँ म विशेष आभार प्रकट गर्न चाहन्छु। र रह्यो अब आज 122 हप्तामा आज साँगुरीगढी गाउँपालिकाको सिमाना धरान उपमहानगरपालिकाको सिमाना हामी सेन्टरमा ठ्याक्कै सेन्टरमै छौँ, अहिले धरान र चाहिँ साँगुरीगढीको सिमानामा छौँ हामी। यो ठ्याक्कै यो क्षेत्रबाट चाहिँ तलतिर हेर्नुमा चाहिँ नि दक्षिणतिर चाहिँ धरान हो भने यता चाहिँ नि हामी साँगुरीगढी गाउँपालिका बस्छौँ, तर अलि भेटार भने पछाडि धरान र साँगुरीगढी गाउँपालिका एउटा सम्पत्तिको रूपमा हामीले लिएका छौँ। एउटा यो यसलाई पर्यटकीय क्षेत्रको रूपमा हामी विकास गर्न खोजिरहेका छौँ। यो पर्यटनको विकास गर्दै गर्दाखेरि हामी दुर्व्यसनी पनि त्यहाँ निम्ताइरहेको छौँ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामी जनप्रतिनिधि हामी विभिन्न माध्यमबाट काम गरेका छौँ। साँगुरीगढी गाउँपालिकाले पनि स्कुलमा गएर चाहिँ स्कुलमा चाहिँ विद्यार्थीहरूले चाहिँ यो सचेतना कार्यक्रम त्यो सँगसँगै विभिन्न क्लबहरू मार्फत विभिन्न समूहहरू मार्फत बाल क्लबहरू मार्फत हामीले यो सचेतना गर्ने कामहरू गरिरहेका छौँ। यसले पक्कै पनि हामीले हाम्रो समाजलाई परिवर्तन गर्ने कुरामा हाम्रो समाजलाई चाहिँ एउटा स्वच्छ समाज विकास गर्ने कुरामा चाहिँ हामीलाई लागिरहेको छौँ। र जसरी आज धरानले चाहिँ यो खुल्ला रूपमा यो 122 पटक हप्तामा यो आज भेटार आउनुभएको छ, मलाई लाग्छ पक्कै पनि धरान लगायत साँगुरीगढी गाउँपालिकाका धेरै युवा साथीहरूले अहिले यो विभिन्न सामाजिक सञ्जाल मार्फत हेरिराख्नु भएको छ। हामी अब कुनै कुलतमा फँसेका छौँ भने आजको दिनबाट हामी सुधारिने, हामी आफू चाहिँ
सुध्रिनेतिर चाहिँ नै सबै युवा साथीले सोच्छौँ। हामी सुध्रियो भने मात्रै हाम्रो परिवार राम्रो हुन्छ, हाम्रो परिवार राम्रो भने समाज राम्रो हुन्छ, समाज राम्रो भने मात्रै देश राम्रो हुन्छ भन्ने कुरा सबैले त्यो सोचका साथ त्यो लक्ष्यका साथ अगाडि बढ्यौँ भने पक्कै पनि हामी पक्कै पनि देशको समृद्ध गर्नको लागि, हाम्रो गाउँ विकास गर्नको लागि हामी सक्षम हुन्छ भन्ने कुरा राख्दै म यस्तो झरी बादलको समय पनि चाहिँ यहाँसम्म आउने जुन चेष्टा गर्नुभयो म त्यसको लागि गाउँपालिका परिवारको तर्फबाट सबै अभियन्ताहरूप्रति म हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण सागरगढी गाउँपालिका मेरो आफ्नो व्यक्तिगत तर्फबाट अब चाँडै नै अब हाम्रो गाउँ घरमा आफ्नो घरभित्र चाहिँ विभिन्न चाडहरू दसैँ लगायत विभिन्न चाडहरू चाहिँ नै भित्रिँदैछ। सबै चाडहरूको म अग्रिम शुभकामना दिन चाहन्छु। यहाँहरू सबैको घर घरमा चाहिँ नै शुभ रहोस् यति शुभकामना दिँदै आफ्नो भनाइ र यति दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय सागरगढी, जय सागरगढी, जय धरान। अन्त्य अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमलाई अब अन्त्य गरिदिन हुनको लागि हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर भर्खराज राई ज्यू र उहाँलाई चाहिँ हामी श्रमपिता पनि भनेर चिन्छौँ र अब चाहिँ आफ्नो र यो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनु हुन भन्दै म माइक हस्तान्तरण गर्न चाहन्छु र म पनि बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद छ। के अरे रात परिसक्यो के बोल्नु र होइन, नबोलौँ भने फेरि अनौठो होला। यो लागु औषधको भूतलाई धपाउँदै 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 विभिन्न वडा विभिन्न टोल चोकमा चाहिँ कुद्दै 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 आज चाहिँ हामी यहाँ धरान र सागुडी गरेको बिचमा सिमानामा पर्ने अत्यन्तै रमणीय ठाउँ, मनमोहक ठाउँ, पर्यटकीय स्थल भेरेटारमा उपस्थित भएका छौँ। यस कार्यक्रममा उपस्थित सबैजनालाई हार्दिक धन्यवादका अध्यक्षज्यू र उहाँका अन्य सहकर्मीहरू पनि यहाँ हुनुहुन्छ, स्थानीयहरू पनि हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। हामीसँग चाहिँ नि स्वतन्त्र नागरिक समाज हो धरान जस्ता चाहिँ नि संस्थाहरू पनि हुन त अब जे भन्दा पनि एउटै हो नि होइन, घरमा गयो त्यही मान्छे, वनमा गयो त्यही मान्छे भने जस्तो, जहाँ हेऱ्यो त्यही मान्छे है, अभियान थुप्रो छ, अभियान कर्मी एउटै हो र विभिन्न चाहिँ नि सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पनि आज हामी उपस्थित छौँ। सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत छ, धन्यवाद पनि दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा भनिराख्ने कुरै छैन होइन, लागु औषध भन्ने बित्तिकै जुन कुरा सेवन गर्दा प्रहरीले पक्रिन्छ, कानुनले पक्रिन्छ, त्यो चाहिँ लागु औषध हो। भन्नुको मतलब कानुन हिसाबले नबेच्नु है नखानु है भन्ने पदार्थ भन्ने मादक पदार्थलाई लागु पदार्थ भन्नुपर्छ। अब लागु पदार्थ खाएर हामी चाहिँ नि बिग्रिराखेको अवस्था पनि छ, अरूलाई बिगारिराखेको अवस्था पनि छ। लागु औषध बेचबिखन गरेर चाहिँ नि होइन पैसा कमाउँछु भनेर चाहिँ नि मान्छेहरू हिँडिरहेका पनि छन्। ती सम्पूर्ण कुराहरू नहोस् भन्न खातिर सचेतनामूलक अभियान हामीले सञ्चालन गर्दै आइरहेको, आज 122 हप्ता भयो होइन। हामी हाम्रो अभियानको दिन पानी परोस् कि असिना झरोस् कि आँधीहुरी जेसुकै आओस् कि चाँडै परोस् कि होइन, हामी कन्टिन्यू गर्छौँ गर्छौँ, त्यो प्रतिबद्धताका साथ हामी उभिन्छौँ। र आज पनि यहाँहरू यत्रो पानी झरीमा होइन टाढैबाट चाहिँ नि यसरी आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छन् सुधार्नुपर्ने है, धेरै कुराहरू छन्। सामाजिक विकृति विसङ्गति विरुद्ध हामीले चाहिँ सचेतना फैलाउनु पर्नेछ, भौतिक विकास पनि गर्नुपर्नेछ, मेरो मतलब सामाजिक विकास मानवीय विकास पनि गर्नुपर्नेछ, भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने त्यसको जतन गर्नुपर्ने पनि छ। तर सबै विकासहरूको आधार भनेको चाहिँ चेतना रहेछ। यदि हामीसँग चेतना छैन भने, ज्ञान छैन भने वाट राइट एन्ड वाट रङ इज भन्ने हाम्रो थाहा हुँदैन अनि गलत बाटोतिर हामी लम्कन्छौँ अनि अन्त्यमा के हुन्छ भन्दाखेरि हामी आफै पनि नाश भएर जान्छौँ र अरूलाई पनि नाश गर्छौँ, क्षति पुर्याउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो नहोस् भन्न खातिर सामाजिक विकास स्वरूप हामीले चाहिँ यस्तो अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ। म सबैजनालाई प्रेरित गर्न चाहन्छु, प्रेरणा दिन चाहन्छु,
है इन्करेज गर्न चाहन्छु हामी सबैजना सामाजिक सुधारको अभियानमा सरेको हौँ। सामाजिक विकृति रहन्जेलसम्म होइन, विसङ्गति रहन्जेलसम्म भौतिक विकासको कुनै अर्थ हुँदैन। म भन्ने गर्छु नि, यहाँ हामी चिल्लो बाटो बनाउँछौँ, तर त्यो चिल्लो बाटोमा मातेर आएर उताबाट सुइ बाइक कुदाएर आउँछ, यताबाट सुइ स्कुटी कुनाउँछ, फ्याट ठोकिन्छ, दुर्घटना हुन्छ। होइन, अलिक ठेट शब्दमा ठेट शैलीमा बोल्ने गर्छु कि ताकि सबैले स्मरण गरिरहोस् भनेर। सुइ उताबाट आउँछ, यताबाट सुइ आउँछ, किनभने मातेको हुन्छ नि त बाटो। त राम्रै बनायो नि त जितेन सर र अर्को साम्पाङले, तर होइन सागुडीगढी बाटो एउटा चाहिँ मातेर सुइ झर्दै गरेको, धरानबाट अर्को मातेर सुइ आउँदै गरेको, बिचमा दुर्घटना है। के गर्यो त भौतिक विकासले मात्रै विकास गर्यो त गरेन। त्यसले गर्दाखेरि सामाजिक विकास, चेतनागत विकास, विकृति विरुद्धको अभियान आवश्यक छ भन्ने कुरा त्यहाँ पुष्टि छ। अत्यन्तै राम्रो ठाउँ हो यो, यहाँनिर चाहिँ पर्यटकीय सम्भावना अत्यन्तै धेरै पहिल्यैदेखि छ। अलिकति गर्मी हुने बित्तिकै धरानबाट चाहिँ सुइँ भेटातिर आयो, हावा खायो भयो, अहिले स्काई वाक पनि माथि चाहिँ होइन ठ्याक्क छ त्यहाँ, तर मातेर गयो के फाइदा भयो त होइन, मजै आउँदैन। त्यसले गर्दाखेरि मात्नु हुँदैन भन्ने हो है, मात्नु हुँदैन भन्ने हो, मादक पदार्थ सेवन गरेर सवारी साधनहरू नचलाऊ भन्ने पनि हो, त्यसमा पनि लागु औषध सेवन नगरौँ भन्ने चाहिँ विशेष हो। यहाँहरू सबैजनालाई यो बुझ्नका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ, जनताको प्रतिनिधि भइसकेपछि होइन सबैको सुख मङ्गल होस्, शुभ मङ्गल होस् भन्ने चाहना हामी सबैमा रहन्छ। त्यो हाम्रो सागुडीगढीका के अरे जनप्रतिनिधिहरूसँग पनि छ, धरानको महानगरपालिकाका जनप्रतिनिधिहरूसँग पनि छ। तर त्यसो भइरहँदाखेरि पनि विभिन्न खालका विकृतिका कारणले गर्दाखेरि हामी दुखी होइन बन्न बाध्य छौँ। त्यो विकृति नहोस् भन्न खातिर हामी दुईटै पालिकाले पहल गर्नु जरुरी छ। कानुन वर्जित गरेका सामग्रीहरू लुकाएर ओसार पसार गर्ने तस्करहरूलाई प्रहरीले पनि समाउनुपर्छ, कारवाहीमा लैजानुपर्छ, तर प्रहरीले मात्रै सबथोक गरिदिन्छ भनेर फेरि हामी हात बाँधेर बस्नु पनि हुँदैन होइन। हाम्रो टोल छिमेकमा हाम्रै परिवारभित्र विभिन्न खालका चाहिँ नि होइन दुर्व्यसनयुक्त तपाईँको विसङ्गतिहरू छ भने हामी खुलेर बाहिर आएर चाहिँ त्यसलाई सच्याउनुपर्छ, त्यो चिज हो, त्यो प्रतिबद्धता हो। र त्यसका लागि हामी सधैँभरि अभियान कर्मीको रूपमा उभिएर अगाडि बढौँ, त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन् तर रात पर्यो, पानी पनि परिरहेको छ, त्यसो भएको कारणले धेरै नबोलौँ। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ, के छ, गर्नुमा छ है। भन्नुमा के छ, बुझ्नुमा छ, फेरि बुझेर मात्रै पनि भएन, त्यो बुझे अनुसारको होइन अभिव्यक्ति र तपाईँको विचारको हिसाबले, हाम्रो आनी बानी र व्यवहारको हिसाबले त्यसलाई चरितार्थ गर्नुमा छ। त्यसले गर्दाखेरि हामी सधैँभरि सबैजना सकारात्मक बनौँ। हामी नेपाली अरे भनेर पनि दुःख पाएको होइन, केही छैन, केही छैन, के छैन, सब थोक छ होइन, सब थोक छ हामीसँग, हामीसँग खेतीयोग्य जमिन छ, यसो बिउ छर्ने बित्तिकै तपाईँको छैन उम्रिने उर्वरा माटो छ, सबै कुरा छ हामीसँग। के छैन भने जोस नागर छैन होइन, र पसिना बगाउनु छोड्यौँ हिजो आज, त्यसले गर्दाखेरि म पसिना बगाउनु पर्छ भन्ने एउटा अभियान पनि सञ्चालन गरेर अगाडि आइरहेको अगुवाको हैसियतले सबै मिलेर श्रम गरौँ पनि भन्छु होइन। बजेटले पुग्दैन, अब काठमाडौँ उपत्यकाको जस्तो भए पो, अब एउटै बाटो चाहिँ सङ्घले पनि म बनाउँछु भनेर कराउँछ, पालिकाले म बनाउँछु, प्रदेशले म बनाउँछु भनेर तिनवटा सरकार लडिरहन्छ एउटै बाटो बनाउनको लागि होइन, हाम्रोमा छैन है। त्यसले गर्दाखेरि गाउँपालिका सागुडीगढी गाउँपालिका धरानको महानगरपालिका जस्तो ठाउँमा पूरक विकासहरू गर्नका लागि श्रमदान गर्नुपर्छ। म यहाँ भेरटारबाट भन्न चाहन्छु, सबै नेपालीहरूले अब श्रमदान गर्नुपर्छ। भोलि हाम्रो श्रमदार पानी परोस् कि असिना परोस्, आँधी हुरी आओस् कि भूकम्प, फेरि समय बस भूकम्प आयो भने फल्लाले बोलाएर आयो भने मलाई बुझ्दा होला, केही छैन, भूकम्पै आए पनि भोलि हाम्रो श्रमदार हो होइन। यहाँ धेरै जसो श्रमदार नै देख्छु, स्याटा सङ्घले बिहानै आइहाल्ने, कति बजी आउने, सात बजी, सात बजी होइन, खतरा गीत गाउँदै नाच्दै ढुङ्गा बोक्नुपर्छ तल। त्यसले
त्यस्तै खालको विकास यहाँ पनि होस् बच्चाले पालिकामा सचिवलाई अलिकति यो सल्लाह पनि दिन चाहन्छु, तपाईँले पनि यहाँनिर श्रमदानहरू चलाउनु होला, तर धरान जतिको चाहिँ चलाउनुहुन्न होला त्यो छ होइन, तर सुरु चाहिँ यहाँहरूले पनि गर्नुपर्छ भन्छु है। र भोलि हाम्रो श्रमबार नबिर्सनु होला, अब अर्को हप्ता फेरि हाम्रो सुधारबार यस्तै चाहिँ नि रमाइलो ठाउँमा हुनेछ, अहिले म भन्दिनँ। भोलिको हाम्रो श्रमबारको श्रमदान चाहिँ श्रम संस्कृति पार्कको माछा पुछरी तपाईँको छैन त्यो क्षेत्र बुवाङ्गै अस्ति बगाइदिएको छ, त्यो बुवाङ्गै बगाइदिएकोमा 50-60 जाली लगाउनुपर्छ है। सम्पूर्ण मिडियाकर्मी त धरानबाट आउनु भएको छ, तपाईँहरूलाई भन्न चाहन्छु है, ए गर्दै घरमा नबस्नु रुँदै बिचमा है, गरेर अगाडि स्याट पढ्ने हो काम गर्दै होइन, गुनासो गरिराखेर देश यस्तो उस्तो भन्दै बसेको कारणले देश पछि पऱ्यो, त्यो देशपदलाई तपाईँको चाहिँ अगाडि बढाउनको लागि काँधमा जुरुक्क बोकेर खुरुरु कुदाउनुपर्छ है, त्यसका लागि हामी सबैजना तयार हुनुपर्छ र त्यो आह्वान पनि गर्न चाहन्छु। र अन्त्यमा लागौँ दुर्व्यसन विरुद्ध हामी सबैजना उभिनुपर्छ, जुट्नुपर्छ र हामी सबै मिलेर लागौँ दुर्व्यसन मुक्त सहर पालिका र लागौँ दुर्व्यसन मुक्त प्रदेश र चाहिँ नि पुरै देशै हामीले चाहिँ बनाउनुपर्छ भन्ने आह्वान गर्दै अनुरोध गर्दै आजको यो चाहिँ नि हाम्रो लागौँ दुर्व्यसन विरुद्धको 122 हप्ताको स्ट्यान्ड अप नो ड्रग्स स्ट्यान्ड अप चाहिँ नि इन्फर्मल कार्यक्रम यही समापन भएको जानकारी गराउँदछौँ। धन्यवाद छ, नमस्कार। सम्पूर्ण दर्शकबिन यति बेला सागुरी गाउँपालिका र त्यसै गरी यो धरान उपमहानगरपालिकाको यो बोर्डर अर्थात् धरान सुनसरीमा पर्दछ, सुनसरी र धनकुटा जिल्लाको चाहिँ यो बोर्डरमा एउटा खुट्टा धनकुटामा र अर्को खुट्टा सुनसरीमा राखेर मेरो साथै यति बेला अत्यन्तै सान्दर्भिक भनाइहरू राखेर यति बेला लागोस् दुर्व्यसनलाई कसरी हामीले मुक्त गर्न सक्छौँ, चेतना सर्न सक्छौँ भन्ने आफ्ना भनाइहरू राखेर यति बेला मेयर साहबले कार्यक्रमलाई चाहिँ नि समापन गरिसक्नु भएको छ भने कार्यक्रमको अन्तिममा भने चाहिँ यहाँ फोटो सेसन यहाँ सामूहिक तस्विर लिने काम यति बेला यहाँ भइराखेको तपाईँलाई जानकारी गराउँदै भन्ने म दिपेश श्याम पनि यति बेला यहाँबाट बिताउन चाहन्छु। सबैको जय होस्।